हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। बढिरहेको गर्मीसँगै म आज हजुरहरूको लागि लिएर आएको छु चिसो चिसो मिठो आइसक्रिमको रेसिपी। आज म बनाउँदैछु ओरियो आइसक्रिम। ओरियो आइसक्रिम सबैलाई नै मनपर्छ, स्पेसली बच्चाहरू त यो ओरियो बिस्कुटको टेस्ट भनेपछि हुरुक्क नै हुन्छन्। ल यसको लागि मैले यहाँ एउटा बललाई लिएको छु र त्यसमा मैले राखेँ 450 ग्राम व्हिप क्रिम। अब यो क्रिम राखेर यसलाई क्रिम बाक्लो हुने बेलासम्म यसलाई बिट गर्नुपर्छ। र क्रिम यतिको बाक्लो भएपछि मैले यसमा राखेँ 1 क्यान कन्डेन्स मिल्क। कन्डेन्स मिल्क राखेपछि चिनी चाहिँ राख्नु पर्दैन। कन्डेन्स मिल्क नलिने भए चिनी राखेर पनि यसलाई बनाउन सकिन्छ। अब यो राखेपछि फेरि यसलाई मिक्स गरिदिउँ। क्रिम र कन्डेन्स मिल्कलाई राम्ररी मिक्स गरिसकेपछि मैले यहाँ लिएको छु 15वटा ओरियो बिस्कुटलाई यसरी कुटेर। अब त्यसलाई राखेँ। यसलाई मिक्स गरिदिउँ। अब यति गरेपछि मैले यसलाई एकछिनको लागि साइड लगाएँ। मैले यहाँ यस्तो कन्टेनरलाई लिएँ र अब म यसमा यसरी अहिले बनाएको यो मिक्सरलाई राख्छु। र अब यसलाई यति गरेपछि यसरी छोपेर र्याप गरेर कम्तीमा पनि 8 घण्टाको लागि यसलाई फ्रिजरमा राख्नुपर्छ र बीचमा 4-5 घण्टा भएपछि यसलाई हामीले एकचोटि चलाइदिनुपर्छ। र यसै गरी सबै बनाएको आइसक्रिमलाई म फ्रिजरमा राख्छु कन्टेनरमा राखेर। ल मैले आइसक्रिमलाई झन्डै 10 घण्टा फ्रिजरमा राखेपछि अब यसलाई झिकेको छु। यसलाई कम्तीमा पनि 8 घण्टा चाहिँ राख्नै पर्छ। अब यसलाई हेरौँ। हाम्रो आइसक्रिम रेडी भएको छ, राम्ररी जमेको छ।
ल एकदमै मिठो ओरियो आइसक्रिम चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसपालिको गर्मीमा यसै गरी ओरियो आइसक्रिम बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।